प्रति सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सार्वजनिक नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। मुलुकको राजनीति र पार्टीमाथि आइपरेको अकल्पनीय सङ्कटको अवस्थामा नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनीतिक उपलब्धि र पार्टी एकतालाई बढाउन हामी सधैँ नै प्रतिबद्ध सक्रिय रहनेछौँ। गिरिराजमणि पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, वर्षमान पूर्णानन्द मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, घनश्याम भूषाल मन्त्री कृषि तथा पशुपक्षी विकास, योगेश कुमार भट्टराई मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण, रामेश्वर राय यादव मन्त्री श्रम तथा रोजगार, बिना मगर मन्त्री खानेपानी तथा सरसफाई, यो हाम्रो राजीनामा सम्बन्धमा हामीले सार्वजनिक गरेको यहाँहरू सबैलाई हामी हुँदैछ उपलब्ध गराउनेछौँ। धन्यवाद। होइन, हामीले यहाँले त्यो वक्तव्य हेरिदिनु भयो भनेदेखि यो राजनीतिक मूल्य मान्यता विपरीत स्थायित्व र हामीले जे प्रतिबद्ध गऱ्यौँ त्यसको विपरीत भएकै कारणले गर्दाखेरि हामीले आफ्नो असहमति जनाएर हामीले नयाँ प्रक्रियामा हामी गएका छौँ। त्यस कारण यसको बारेमा अब समग्रहरू विभिन्न कोणबाट छलफल हुन्छ भने आज यति राखौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु। यो हामी सबैलाई थाहा छ कि नेपालले राजनीतिक स्थिरताका साथ विकास गर्ने असाधारण सम्भावना गत निर्वाचनपछि खुलेको, त्यसमाथि एउटा गम्भीर धक्का लागेको छ। एक हिसाबले भन्दा यो दुर्घटना हो। यसलाई कम्युनिस्ट पार्टीको माथिको मात्रै सम्बन्ध छैन, यो वामपन्थी तर उदार राजनीतिक प्रबन्धन, मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्धन माथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। यसको सामना हामीले, कम्युनिस्ट पार्टीले, नेकपाले र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई, यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा शक्तिहरू फेरि पनि हामी लाग्नेछौँ। योभन्दा बढी अहिले भनिरहन धेरै जरुरी छ भन्ने मलाई लाग्दैन। पत्रकार साथीहरू, हाम्रो सामूहिक विषय आइसकेको छ। यसमा खास गरी हामीले श्रृङ्खलाबद्ध के राजनीतिक घटनाक्रमहरू र आजको बिहानको क्याबिनेटमा एउटा अप्रिय खालको परिघटना भयो, जसमा हामी क्याबिनेटमै पनि प्रधानमन्त्रीलाई विगतमा जस्तै यो ऐतिहासिक रूपले गल्ती हुन्छ, जनताको जनमतको मनबाट संविधानले परिकल्पना गरेको जति उपलब्धिहरू छन् त्यसलाई संस्थागत सुदृढ गर्दै त्यसलाई कार्यान्वयन गर्दै कोणबाट पनि, त्यसै गरी खास गरी वामपन्थी पार्टीले, कम्युनिस्ट पार्टीले पाएको जनमतको कोणबाट पनि र ऐतिहासिक रूपले क्षति हुन्छ, गल्ती हुन्छ भनेर हामीले भन्यौँ त्यहाँ पनि। त्यसै गरी हाम्रो साझा प्रतिबद्धता के रहेको छ भने,
संविधानमा व्यवस्था भएका संघीयता गणतन्त्र समावेशिता सामाजिक न्यायका विषयहरूलाई बचाउने त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ यो हाम्रो प्रतिबद्धता हो यो आजको आवश्यकता हो कि यही उपलब्धि बचाउनु पर्छ त्यसै गरी यो ऐतिहासिक रूपले दुई पार्टीहरू एकताबद्ध भएको छ यो इतिहासको आवश्यकता हो यो कुरोलाई हामी बचाउँछौँ यो हाम्रो प्रतिबद्धता हो त्यसै गरी अहिले जो असंवैधानिक कदम चालिएको छ यसमा हामी राजनीतिक दलहरूको बिचमा छलफल होला हामी आफ्नै स्थायी कमिटीको बैठक अहिले पनि छ त्यसमा पनि हामी यसलाई छलफल गर्छौँ र अझै पनि हामीले आफ्नो ठाउँबाट जनताको त्याग बलिदानबाट आर्जित गरेको यो उपलब्धिहरूलाई बचाउने र जनताको खास गरी भावनाअनुसार हामीले पार्टी एकतालाई बचाइराख्ने राजनीतिक उपलब्धिहरूलाई बचाइराख्ने आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ यो हाम्रो साझा प्रतिबद्धता रहेको छ र हामी कुनै आवेगमा यो राजीनामा गरिराखेका छैनौँ यसबाट प्रधानमन्त्रीलाई नेतृत्वलाई एउटा दबाब हो सोध्नलाई कि हामीले गल्ती गर्यौँ र अझै हामीले यसलाई चाहिँ सोचौँ भन्ने दबाब होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेर हामीले यो कदम लिएका छौँ धन्यवाद यो गल्ती सच्याउने भने के उपाय छ Thank you.